संपूर्ण में नमस्कार, म निर्मला खडायत, पेशाले म पत्रकारिता में आबद्ध छु। आज म तपाईहरुलाई मेरो जीवन को एउटा अनुभव सुनाउन गइरहेकी छु। त्यो अनुभव भनेको तपाई हामी मध्ये धेरैले भोगिसक्नु भएको कोरोना महामारी को बारे में हो। सुरुआत में मलाई कोरोना को संक्रमण नहुँदाखेरि चाहिँ मलाई पनि लाग्थ्यो कोरोना सामान्य कुरा हो, सामान्य रुगाखोकी जस्तै हो, कोरोना लागे नि के हुन्छ र भन्ने जस्तो चाहिँ लाग्थ्यो। तर आफैले भोगिसकेपछि चाहिँ कोरोना साच्चिकै के रहेछ त भन्ने कुरा चाहिँ महसुस हुँदो रहेछ। म आज चाहिँ मैले भोगेको कुरा चाहिँ तपाईहरुलाई शेयर गर्छु है त। लामो समय भइसकेको थियो मैले तपाईहरुलाई यो भन्दा अगाडि नै मेरो आफ्नो अनुभव तपाईहरुलाई सुनाउन खोजिराखेकी थिए। अब त्यो संयोग नजुरेर मैले बीचमा तपाईहरुलाई आफ्नो अनुभव सुनाउन सकिन। भाद्र महिनातिरको कुरा हो, हरितालिका तीज नजिक आउँदै थियो, सबै महिलाहरू तीजको तयारी गर्दै थिए। तीजमा कसरी रमाउने, के खाने, कहाँ गएर मनाउने लगायतका योजनाहरू बनाउँदै थिए। म चाहिँ तीजको एक दिन भए पनि बिदा बस्नु पर्ला भनेर फिल्मै खटिराखेकी थिएँ। काम गर्ने सिलसिलामा मलाई खोकी सुरु भयो। अब त्यो मौसम चेन्जको बेला पनि थियो। मैले सामान्यतया चिकित्सकहरूसँग सल्लाह लिँदाखेरि चाहिँ मौसम परिवर्तनको समय भइरहेको छ, त्यही भएर यो बेला चाहिँ धेरैलाई यो समस्या देखिरहेको छ भन्नुभयो चिकित्सकहरूले। मैले सामान्य रूपमा नै लिएँ त्यो कुरालाई। तर मेरो खोकी रोकिएन, 4-5 दिन भइसक्यो खोकी रोकिएन। म काममा त्यो अस्वस्थताका बावजुद पनि काममा निरन्तर गइरहेकी थिएँ। एक दिन कामकै सिलसिलामा स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशकज्यूको मलाई कल आयो। म फोनमा एकदम धेरै खोकिरहेकी थिएँ, बोल्न पनि सकिरहेको थिएन। डाक्टर साहबले मलाई सुझाव दिनुभयो, निर्मला तपाईँलाई एकदम धेरै खोकी छ, कतै कोरोना भयो कि एकपटक जाँच गराउनुहोस् न, अहिले पनि कोरोनाका सङ्क्रमितहरू चाहिँ भेटिरहेका छन् भनेर उहाँले भन्नुभयो। मलाई विश्वास लागेन किनभने कोरोना महामारीको एकदमै धेरै डरलाग्दो अवस्था भइरहेका बेला पनि हामी फिल्डमा खटिएर काम गरिरहेका थियौँ। जति बेला मान्छेहरू कोरोना सङ्क्रमितको नाम सुनेर डर मान्थे, त्यति बेला हामी अलिकति दूरी बनाएर कोरोना सङ्क्रमितसँग नै कुरा गरेर मैले चाहिँ रिपोर्टिङ गरेकी थिएँ। त्यति बेला पनि कोरोना लागेन। त्यो बेला हस्पिटलमा धेरै पटक रिपोर्टिङको लागि गइयो, त्यति बेला पनि मलाई कोरोना लागेन। अहिले त धेरैलाई लागिरहेको छ नि त, कोरोना महामारी लगभग सकिसक्यो, छैन अहिले कोरोना भन्ने धेरैलाई लागिरहेको छ, र मलाई पनि त्यही लाग्यो। मैले भने डक्टर साहब होइन होला, सामान्य अब यो मौसम चेन्जको बेला छ, सायद त्यही भएर पनि हो कि। उहाँले मान्नु भएन, एकपटक चेक गराउनुहोस् न भनेर भनिसकेपछि मलाई पनि लाग्यो एकपटक जाँच गरी हेरौँ न। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गएँ अनि त्यहाँ गएर स्वाब दिएर आएँ। अनि मसँगै अरू दुईजना पनि बस्नुहुन्छ, उहाँहरू चाहिँ अलिअलि डराइराख्नु भएको थियो, कति निरु तिम्रो कोरोना पोजिटिभ आयो भने हामी पनि तीज मनाउन पाउँदैनौँ, तीज मनाउन घर जान पाउँदैनौँ, रमाउनु पाउँदैनौँ भनेर उहाँहरू चिन्तित हुनुहुन्थ्यो। अनि मैले चाहिँ कस्तो कुरा गरेको, मलाई कोरोना छैन क्या, अनि अब एकचोटि अब चेक गराइहालौँ भनेर मैले स्वाब दिएर आएँ, तर मलाई कोरोना छैन भनेर म चाहिँ ढुक्क भइरहेको थिएँ। अलिअलि गाह्रो भइरहेको थियो, म कुरा गर्नै सकिरहेको थिएन, मलाई नन स्टप खोकी लागिरहेको थियो। मैले चाहिँ स्वाब दिएर आएको दिन चाहिँ एफएममा बिदा मागेँ, टेलिभिजनमा पनि बिदा मागेँ। मलाई अलिकति बिसन्चो भइरहेको छ, म एक दुई दिन रेस्ट लिन्छु नि भने, सामान्य बिसन्चो म प्राय रेस्ट गर्दिनँ र बिदा पनि लिँदिनँ, तर यो पटक चाहिँ अलिक साह्रो भइरहेको थियो मलाई खोकीले। म बिदा बसेँ। बेलुकातिर 6 बजेतिर रिपोर्ट आयो कि कोरोना पोजिटिभ। मलाई त विश्वासै लागेन मलाई कोरोना भएको हो भनेर। अनि मैले कोरोना जाँच गराउँदै सायद मलाई 5 दिन भइसकेको थियो खोकी लागेको। मलाई त्यतिन्जेल चाहिँ खोकीले मात्रै सताइरहेको थियो,
छैटौँ दिनदेखि चाहिँ अरू अन्य समस्याहरू पनि देखिन थालेँ मलाई। खोकीसँगै अलिअलि ज्वरो पनि आउँथ्यो र हात खुट्टाहरू चाहिँ एकदमै धेरै टुटे मेरा, एकदम कमजोर फिल भइरहेको थियो। खाना खान पटक्कै मन भएन र कोरोनाको एउटा कुरा चाहिँ के रहेछ भने खानामा चाहिँ मरिगयो एउटा स्वाद आउँदो रहेछ। मैले चाहिँ कुनै पनि कुराको त्यसपछि त्योभन्दा अगाडि विचार गरेको थिएन, तर जब रिपोर्ट आयो त्यसपछि चाहिँ मैले खानाहरूको बासना लिन खोज्दाखेरि चाहिँ मलाई के पनि कुराको बासना लागेन। त्यसपछि चाहिँ म आफ्नो ख्याल गर्न थालेँ अलिकति। त्योभन्दा अगाडि चाहिँ मलाई लाग्थ्यो कि होइन, कोरोनाको जाँच गराएर पनि के गर्ने होला र, आखिर औषधि छैन, घरमै बसेर ख्याल गर्ने हो जस्तो लाग्थ्यो मलाई पनि। तर जाँच चाहिँ गराउनु पर्दो रहेछ, किनभने जब रिपोर्ट आयो त्यसपछि म अझ बढी चाहिँ गम्भीर भएँ यो कुरामा र मैले आफ्नो अलि बढी ख्याल गर्न थालेँ। तातो पानी पिउन थालेँ अनि मम्मीले अगाडि नै घरबाट अदुवा अनि के जडीबुटीहरू पठाउनु भएको थियो, अनि त्यो जडीबुटीहरू पनि उमालेर त्यसको पानी पिउन थालेँ। खाना खान चाहिँ पटक्कै मन नहुने, एक गाँस दुई गाँस खाँदैमा भोक मरिहाल्ने, बेला बेला भोक लाग्थ्यो तर खान मन नभएर एकदम कमजोर चाहिँ मैले महसुस गरेँ त्यो अवधिमा। घरको चाहिँ धेरै याद आयो यो बेला, विशेष गरी आमाको। हामी जब पनि गाह्रोमा हुन्छौँ, दुःख पीडामा हुन्छौँ, हामी जहिले याद गर्ने भनेको आमालाई हो। त्यसपछि अरू साथीभाइहरू त छँदैछन् नजिकका, तर यो बिरामी नै कस्तो भन्नुहुन्छ भने, अरू बिरामी भएको बेला चाहिँ मान्छेहरू भेट गर्न आउँछन् अनि जे भयो नि एक्लो फिल हुँदैन नि त, अनि यो बिरामी भएको बेला चाहिँ एकदम एक्लो फिल हुने, कसैसँग भन्न जस्तो पनि नै नभन्न जस्तो पनि नै क्या। घरमा भन्दाखेरि घरमा चिन्ता मान्छन् भनेर मैले घरमा भनिनँ, अरू साथीभाइहरूसँग नि भनिनँ, केही व्यक्तिहरूलाई मात्रै जानकारी थियो मलाई कोरोना भएको छ भनेर, अरूलाई चाहिँ जानकारी भएन। त्यसपछि म मेरो रिपोर्ट आइसकेपछि म टोटल्ली चाहिँ बिदामा बसेँ। 14 दिनपछि म फेरि कोरोनाको रिपोर्ट जाँचका लागि गएँ। मलाई लाग्यो सायद अब त ठिक भयो कि भनेर, किनभने खोकी अलिअलि कम भइसकेको थियो, बिदा पनि कति लिने होला जस्तो पनि लाग्यो। 14 दिनपछि रिपोर्ट दोस्रो पटक चेक गर्न जाँदाखेरि फेरि पोजिटिभ देखायो। दोस्रो पटक जाँच नगराउँदा पनि हुन्छ भनेर डक्टरले भनिसकेपछि म 20 दिनमा जाँच नगराएरै काममा फर्किएँ। मैले भन्न खोजेँ कि साँच्चै कि कोरोना कालको त्यो समय, मलाई कोरोना हुँदाको त्यो 15-20 दिन निकै कष्टकर बिताएँ मैले, शारीरिक रूपमा र मानसिक रूपमा। मलाई पनि एकदमै धेरै कमजोर बनायो, त्यो कमजोरी अहिले पनि महसुस हुन्छ। त्यसैले यहाँहरू सबैले मेरो अनुरोध छ, आफ्नो ख्याल गर्नुहोला। कोरोनाको जोखिम अहिले पनि कायम छ, हरेक दिन जसो प्रदेशमा भइरहेका परीक्षणहरूमा कोरोनाका संक्रमितहरू भेटिरहेका छन्। यहाँहरू सबै सुरक्षित रहनुहोला। यो मैले छोटोमा आफ्नो कोरोना कालको अनुभव सुनाएँ। मलाई कोरोना कालमा आफ्नो अमूल्य सल्लाह सुझाव दिएर सहयोग गर्नुहुने डाक्टर शेरबहादुर कमर, स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर गुणराज अवस्थी, हेमराज खड्काज्यू, आफन्त साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हौसला दिनुभएको थियो मलाई त्यो अवधिमा, र मैले त्यति बेला महसुस गरेँ एउटा सानो हौसलाले व्यक्तिको मनोबल कति धेरै बढाउँदो रहेछ, एउटा सकारात्मक कुराले व्यक्तिको मनोबल कति बढाउँदो रहेछ भनेर। सुरक्षित रहनुहोला, मेरा अनुभवहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।